नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट शेरबहादुर देउवाजीले, हाम्रो पार्टी सभापतिज्यूले प्रधानमन्त्रीलाई यो कोभिड-19 को उपचार र रोकथामको विषयलाई लिएर गम्भीर ध्यानाकर्षण गराएको छ। 15 बुँदे ज्ञापन पत्र पार्टी सभापतिजीले सम्माननीय प्रधानमन्त्रीलाई पेश गर्नुभएको छ। यो 15 बुँदे ज्ञापनमा मूलभूत रूपमा अहिले कोभिड-19 को दोस्रो चरणको महामारीले जुन देश आक्रान्त छ, जनता भयभीत छन्, उपचार नपाएर मर्नु परेको अवस्था छ, त्यस्तै गरेर चाहिँ ठुलो सङ्ख्यामा देशैभरि संक्रमितहरू छन्, उनीहरूले अस्पतालको उपचार पाइरहेको अवस्था छैन, आइसियु बेडको कमी छ, अक्सिजनको कमी छ, अक्सिजनको कमीले, अक्सिजनको अभावले धेरै नागरिकहरू हताहत भएको अवस्था छ र ग्रामीण क्षेत्रमा समेत संक्रमण फैलिएको अवस्था छ र त्यहाँ उपचारको समुचित व्यवस्था छैन र यातायातको पनि कठिनाइ छ, हेलिकप्टर अत्यन्त महँगो छ र उपचारको पहुँचमा आए पनि अस्पताल उपचार अत्यन्त महँगो, आफू खुसी शुल्क लिएको अवस्था छ। यसले गर्दा नागरिकहरू आक्रान्त भएको अवस्था छ र सरकार यो विषयमा चाहिँ गम्भीर नभएको, आफ्नै क्रियाकलापले सुरुका दिनहरूमा यो संक्रमण फैलिएको र यो भ्याक्सिन खरिदमा समेत यो कमिसन तन्त्रको बिचौलियाको खेलले त्यो देशमा भित्रिन ढिलाइ भएको, कठिन भएको, यी सम्पूर्ण कुराहरूलाई हामीले सरकारको गम्भीर ध्यानाकर्षण गरायौँ।